प्यार होता है दीवाना सनम। सो गाइस हामी चाहिँ अहिले नगरकट्टाबाट निस्किसक्यौँ। तेरे बाहों में हैन 20 रुपैयाँको एउटा सिंगाडा किन्दै भन्दा नि भाग्यो। 20 रुपैयाँ लगेर छैन भन्छ गाइस म भनिदिएर ला बिना गुडी आइपुगेछ स्टेसनमा। फेरि पनि आएको छ नयाँ ब्लग भिडियो लिएर। बिहानको फिलहाल अहिले 5:30 समथिङ हुँदैछ होइन। अन्त हामी चाहिँ अहिले टोटोको वेटमा छ। सो हामी चाहिँ अहिले घरको लागि निस्किँदैछ। अन्त घरको लागि चाहिँ किन निस्केको भनेर हामी देखाउने छौँ भिडियोमा होइन। सो मेरो यहाँ साथी सब्सक्राइबर आइरहेछ होइन। हेलो हेलो ओए यहाँ आकाश हुनुहुन्छ। केटी कान्छी होइन। सो आकाशले चाहिँ यहाँ हाम्रो चिनाचानी गर्दैछ होइन। यहाँ हाम्रो आकाश सर हुनुहुन्छ। हेलो हेलो। अन्त तपाईँहरूले देखेन भने चाहिँ यो चाहिँ होइन हाम्रो घर जहाँनिर बस्छ होइन त्यहाँको चाहिँ एउटा सुन्दरी हो होइन। त्यसको बोयफ्रेन्ड चाहिँ यहीँनिर छ होइन। जहिले त्यहाँदेखि यसलाई भेट्नुको लागि चाहिँ आउँछ है कुदी कुदी। अन्त राति पनि पुरै डेटिङ हानिदिरहेको हुन्छ है। रातिदेखि कन्टिन्यू बिहानसम्म डेटिङ दिइरहेको हुन्छ होइन। उनीहरूको मिटिङ के हुन्छ होला अब हामीले के छ होइन कसले के छ गाइस। सो मजा छ हेर्दै जाउँला होइन भिडियोहरू लास्टसम्म। गाइस हामी चाहिँ होइन टोटोमा अहिले चढिसकेको छ। अन्त अब टोटोबाट चाहिँ हामी न्यू मालतिर जाँदैछ। अन्त न्यू मालदेखिको चाहिँ हामी त्यहाँबाट ट्रेन पक्रिनेछ हामी हाँसीमाडाको। अन्त हाँसीमाडामा घर पुगेर त्यहाँ हाँसीमाडाबाट अटो पक्रिनुपर्छ। अटोबाट चाहिँ त्यहाँदेखिको घर पुगिन्छ होइन। घर पुगेर चाहिँ आमालाई सरप्राइज दिनुपर्छ है त। दिनभरि के गर्ने त अन्त आज जाने होइन। आमाले पनि आश गर्दा छोरा आउँछ भनेर होइन। सो जाने चाहिँ चान्स अब हामीले जानु चाहिँ दिएको थिएन होइन। तर पनि अब रिक्वेस्ट गरेर भए पनि अब जानु चाहिँ पायो। तर आमालाई चाहिँ थाहा छैन कि होइन। जोनको पनि आमा थाहा छैन मेरो पनि आमा थाहा छैन। त्यही भएर चुप लगाएर जाँदैछ होइन। मेरोमा नि बिहान कल आएको थियो। त्यही भएर मैले कल पनि उठाइनँ। अन्त घरमा गएर चाहिँ हल्का हामीले सरप्राइज दिउँ होइन। आमालाई एकछिन भयो भने अब खुसी दिउँ न त होइन। मैले उसको मम्मी आकाशको मम्मी र मेरो मम्मीलाई मैले इन्फर्म गरेको छुइनँ कि हामी आउँदैछ भनेर। किनकि अगाडि इन्फर्म गऱ्यो भने चाहिँ अब सरप्राइज हुँदैन क्या त्यो चाहिँ। अन्त किनकि अगाडि थाहा हुन्छ त्यही लागि उनीहरू एक्साइटेड हुँदैन क्या। अब छोरा त आउँदैछ भनेर चुलाएर अब यतिकै बस्छ नर्मल रियाक्सनमा क्या। अन्त हामी चाहिँ अब सरप्राइजली जाँदैछ। आमाहरूको पनि अब यो जुन आजको दिनमा है यसरी क्रिसमसको दिनमा है आज जुन सेलिब्रेसन गर्छ चर्चतिर। अन्त आजको दिनमा है विशेष गरी छोराहरू है फ्यामिलीहरू सँगै छ भने चाहिँ मजा आउँछ नि त होइन। अब एकसाथ रमाइलो हुन्छ नि त होइन। अन्त हामी अब परिवारसँगै छैन। अन्त हामी अहिले आफ्नो काम व्यवस्थामा होइन हामी आफ्नो धुनमै छ। हामी काम गरिरहेछ होइन। सो अन्त त्यही लागि चाहिँ अब हामी सरप्राइजली जाँदैछ। अब यो दिनमा चाहिँ आजको दिनमा चाहिँ आमाहरूको रियाक्सन चाहिँ कस्तो हुने रहेछ। अन्त हामी सरप्राइजली पुग्दाखेरि चाहिँ होइन तपाईँहरूले भिडियोमा हेरिराख्नुहोस्। भिडियो राम्रो लागेपछि लाइक पनि गरिदिनुहोस् है। अन्त आकाशको पनि च्यानल छ तल डिस्क्रिप्सनमा भेटिहाल्छ लिङ्क। सरी अन्त तपाईँहरू गएर सब्सक्राइब गरिदिनुहोस्। गाइस ट्रेन आइसकेको छ होइन। अब बसिहाल्नु पऱ्यो होइन। ल गाइस ट्रेन आइसकेको छ अब पसिहाल्नु। ल ल ल ल ल छिटो। पिङ्गारा न पिङ्गारा खुल्ला घेरा भित्रतिर लाग्ने उताडिन् सिङ्गाडा न पिङ्गाडा राम्रै सिटमा बस्ने हो। जाडोले हुडुक्कै भयो। यो चाहिँ ट्रेनमा मजाले बसेर जाने छु ठिकै छ नि होइन। टोइलेट बनाउँछ केटा टोइलेट बनाउँछ। सो गाइस हेलो। सो हामीले बल्ल बल्ल होइन लास्टमा आएर चाहिँ हामीले सिट पाइसकेको छ। अन्त धेरै वर्ल्डमा चर्चा छ अहिले कोभिड-19 को। सो तपाईँहरूले मास्क लगाएर बसिदिनुहोस् है। म पनि यसरी लगाएर बसिरहेको छु। तेरो मास्क खोइ तोरा मास्क खोइ 500 रुपियाँ फाइन दो 500 रुपियाँ। सो गाइस ट्रेन हिँडिसकेको छ। अन्त हामी चाहिँ बिन्दास होइन तातो भइरहेछ है भित्र। ब्रो आकाश ब्रो चाहिँ होइन
आकाश ब्रो चाहिँ यहाँ खोइ अब चन्दा उठाउने विचार जस्तो छ चन्दा उठाउने विचार जस्तो छ है चाय गरम चाय गरम चाय गरम ये है आम जिंदगी ये है मेंटल जिंदगी हौसला दे दो ना हौसला जाना है दौड़ तुझे हौसला छोड़ो ना हौसला दे दो ना हौसला जाना है दौड़ तुझे सतरंगी समा है हाथ रंगी फिजा है क्यों है ना बोलो ना सतरंगी समा है हाथ रंगी फिजा है क्यों है ना सो गाइस फाइनली घर पुगिसकेको छु हैन अब चाहिँ Merry Christmas. Merry Christmas. Thank you. Ay, bye. Lie, body lie, lie, body lie.